नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग जल्दा बल्दा आम नागरिकका जिज्ञासालाई सम्बोधन उहाँ मार्फत गराउने प्रयास गर्नेछु। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 2 पटक गरी प्रमाणीकरणका लागि पठाएको सो विधेयकलाई हिजो 15 दिन व्यतीत भयो र उहाँले राति 12 बजेसम्ममा कतिपय मानिसले प्रमाणीकरण गर्नुहोला राष्ट्रपतिले यस्तो आशा गरेका थिए, तर 12 बजेसम्म पनि त्यो प्रमाणीकरण नभएको हुनाले नागरिकता विधेयक अब तुइएको छ। त नागरिकता विधेयक तुइएसँगै नेपाली कांग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित भनिने केही दलका अगुवाहरू अलिकति अलग ढङ्गले सोच्न थालेका छन्। उनीहरूको विचारमा यो संविधानको ठाडो उल्लङ्घन हो, त्यसकारण देश एउटा अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो। यसरी उनीहरूका प्रतिक्रिया र उनीहरू निकटका मानिसहरूको धारणा यसरी आएको छ। संविधानको धारा 113 लाई उनीहरू कोट गर्छन्। धारा 113 अन्तर्गत राष्ट्रपति प्रमाणीकरण गर्न बाध्य छिन् भन्ने सत्तारूढ दलका अगुवाहरूको यस्तो धारणा छ। भलै कार्यकर्ताहरू त्यहाँ पनि विभाजित स्थितिमा छन्। त अब के हुन्छ? यी सहित कयौं यस्ता विषय, कानुनी जटिलताका कुरा, संवैधानिक सङ्कटतर्फ देश उन्मुख हुन लागेको कुरा, चुनावको सम्मुखको कुरा, यी यावत छन्। न्यायपालिका भित्रको जात्राको कुरा छ। यही वरिपरि केन्द्रित रहेर आज म वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग विषयलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब म तपाईसँग यति आम दर्शकको त्यो कौतूहलता छ, अब के होला भन्ने मैले पृष्ठभूमिमा बताएँ। अब म तपाईसँगै सोध्छु, अब के हुन्छ? म यही, मेरो पहिलो प्रश्न नै यही, अब के हुन्छ? धन्यवाद। पहिलो कुरा त यो अहिलेको जति अन्योलताको विषयलाई यहाँले प्रारम्भमा जिज्ञासा स्वरूप उठान गर्नुभयो, यसको कारक को हो? त्यसैले कारक थाहा नभइकन, कारण थाहा नभइकन समाधान हुन सक्दैन। यसको कारक चाहिँ को हो त? यो के कारण यस्तो स्थिति बन्यो? अब यसको कारक नै यो संविधान हो। र जसरी यो संविधानमा तपाईहरूले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर कयौं ठाउँ वर्णन गर्नुभएको छ, तर अहिलेको वर्तमान सरकार नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्दैन। यो भन्दा अलिकति आक्रोशित प्रश्नको लागि पनि म अपेक्षा गर्छु, किनभने गएको 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले वर्तमान गठबन्धनलाई राज्य सत्ता चलाउने जिम्मेवारी दिएका थिएनन्। तर बहुमत सिद्ध गरेका छन् त फेरि। बहुमत होइन, यसमा अलिकति बुझ्नको लागि मैले निवेदन गरौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि अथवा दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन गरिसकेपछि र अब त्यो फेरि संसदमा माधव नेपालजीहरूले के गर्नुभयो भने यी सबै कुरा अहिलेकै सबैको यो यसै एपिसोडमा टुङ्गिन्छ भन्ने मलाई लाग्दैन, त्यसमा म जान चाहन्न। तर उहाँहरूकै संविधान अन्तर्गत सिर्जित न्यायपालिकाको प्रमुख समेतको संवैधानिक इजलासले परमादेशको आदेश जारी नगरेको भए यो सरकार बन्दैन थियो। यसै कारणले गर्दा नेपाली जनताको अभिमतले तपाईँ सरकार बन्नु भएको होइन।
अर्थात् असंवैधानिक बाटो अवलम्बन गरेको हो यो सरकार बन्ने किनभने संविधानले त्यो पथ दिएको थिएन। किनभने प्रधानमन्त्री बन्ने व्यवस्था कि बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्ने हो कि चाहिँ तत्काल प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि 2 वा 2 भन्दा बढी दलहरूको सहमतिमा संसदीय दलको नेता प्रधानमन्त्री बन्ने हो। प्रधानमन्त्री कसले बनाउने हो भने राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो। तर यो सरकार त ईश्वर प्रसाद खतिवडाजीले लेख्नु भएको, चोलेन्द्र शमशेरजीले नेतृत्व गर्नुभएको संवैधानिक इजलासले गरेको फैसलाले 2078 असार 28 गते सोमबार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर लेखा छ फैसलामा, परमादेश। त्यसैले यो नेपाली जनताले बनाएको सरकार हो। यसै कारणले गर्दाखेरि जुन अब के हुन्छ भनेर हामी जे भनिराखेका छौँ, यो जुन प्रकारको, त्यसैले मैले कारणको कुरा भने, यो कारण के थियो? यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता माथिको विचलन थियो र तपाईले परमादेशद्वारा सरकार बनाउनु हो। र त्यतिखेर अहिले सरकारको नेतृत्व गर्ने घटक मध्येका पुष्पकमल दाहालजीहरूले त विदेशीको कम्फर्टेबल सरकार भनेर बारम्बार भनि नै राख्नु भएको थियो। अहिले अब विधेयक प्रमाणितकरणको कुरा छ अथवा यो हाम्रो महाभियोगको कुरा छ, हामी कुरा गरौँला। अहिले विधेयक प्रमाणीकरण गर्ने कुरामा संविधानको धारा 113 को उपधारा 3 म तपाईलाई एकचोटि पढेर निवेदन गर्ने अनुमति चाहन्छु। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक, अर्थ विधेयक बाहेक, अर्थ विधेयकमा चाहिँ तपाईले आफ्नो विवेक प्रयोग गर्न पाउनुहुन्न। अर्थात् राष्ट्रपतिले उभौ जे आयो आँखा चिम्लेर छाप लगाउने प्रमाणीकरण। अब नभए यसो गरौँ न, विधेयकमा प्रमाणीकरण भन्दै यसको उपधारा 3 मा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक आर्थिक कुराहरूमा चाहिँ राष्ट्रपति तिमी आफू केही सोच विचार गर्न पाउँदैनौ, बाहेक अरू विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने लागेमा, छ भन्ने राष्ट्रपतिलाई लागेमा, कसलाई लाग्नु पर्यो? राष्ट्रपतिलाई। म निवेदन गर्दैछु र म दोहोऱ्याएर निवेदन गर्दैछु, राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र उत्पत्ति भएको सदनमा पठाउने आदि इत्यादि भन्। अब तपाईँ भन्नुहुन्छ यो राष्ट्रपति रबर स्ट्याम्प हो, यसलाई कुनै कार्यकारी अधिकार छैन। तपाईले पठाउनु राष्ट्रपतिलाई त्यो विवेकी अधिकार कहीँ दिएको छ? संविधानले भनेको छ। एकैछिन म यही छ यो लामो कुरा गर्नै पर्दैन। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा, तपाईँ राष्ट्रपतिलाई त रबर स्ट्याम्प भन्नुहुन्छ जे गरे प्रमाण। तर रबर स्ट्याम्पको त विचार हुँदैन होला नि, पुनर्विचार गर्न सक्दैन होला नि त्यसले। पुनर्विचार कसले गर्छ? जो सजीव छ, जो अधिकार छ, उनले जो सोच्न सक्छ उनले पुनर्विचार गर्यो। त राष्ट्रपतिले गरेको पुनर्विचारको वैधानिकतालाई तपाईँ प्रतिनिधि सभाले सम्बोधन गर्नुभयो? गर्नु भएन। जुन 15 बुँदेको राष्ट्रपतिले होइन, किनभने राष्ट्रपतिले पुनर्विचार गरेको कुरा आपत्तिजनक त भन्नु भएन नि। राष्ट्रपतिले पुनर्विचार गरेको कुरालाई तपाईले ध्यान चाहिँ दिनु भएन र जस्ताको तस्तै फेरि पास गर्नुभयो। तर राष्ट्रपतिले गरेको पुनर्विचार, त्यो पुनर्विचारलाई चाहिँ संसदले मान्नुपर्ने कि नपर्ने? अनि संसदले संविधानको पालना गरे? मेरो कुरा म दोहोऱ्याएर भन्दैछु, राष्ट्रपतिलाई पुनर्विचार गर्ने, म पार्लियामेन्ट, मैले पास गरेको विधेयक पुनर्विचार गर्ने अधिकार छ राष्ट्रपतिलाई। त्यो राष्ट्रपति कसले बनाएको? म समेतले भोट दिएर, संसद सदस्यले भोट दिएर बनाएको। त्यो राष्ट्रपतिलाई मैले पुनर्विचारको अधिकार दिएँ। राष्ट्रपतिले पुनर्विचार गर भने म तेरो पुनर्विचार गर्दिनँ भने संविधानको पालना भयो? तपाईँ राष्ट्रपतिले मात्रै, अब दोस्रो पटक त राष्ट्रपतिले
जस्ताको तस्तै फिर्ता गर्नु के अरे प्रमाणीकरण गर्नुपर्छ भन्ने अहिले दाबी जिकिरहरू त्यसरी आइरहेको होइन। 15 दिनभित्रमा राष्ट्रपतिले प्रमाणीकरण गरेर फर्काउनु पर्छ, अन्यथा त्यो के हुन्छ भन्ने एउटा प्रश्न हो। स्वत त्यसले ऐनको रूप धारण गर्छ भनिन्छ कि संविधानले के हुन्छ गर्दैन। उहाँले थन्क्याएर राखेको अबको स्थितिमा अब के भयो भन्ने अब पहिलो कुरा के हो भने राष्ट्रपतिले पुनर्विचार गर्नका लागि जे आधार र कारण भन्नुभएको थियो त्यसलाई संसदले सम्बोधन गरेन। त्यसलाई संशोधन के अरे संसदले सम्बोधन किन गरेन त्यो विषय 15 बुँदालाई? किनभने राष्ट्रपतिले जो दाबी गर्नुभएको थियो, जो गर्नुभएको छ, यी विषय चाहिँ विचार योग्य छ है, पुनर्विचार गर, यसमा मेरो केही सवालहरू छ भनेर जसरी फर्काइदिनु भयो, किन संसदले पुनर्विचार गरेन, सम्बोधन किन गरेन? अब किनभनेदेखि मलाई के लाग्छ भने हामीले नेपाली नागरिकताको प्रमाणपत्र दिने हो, हामीले नेपाली बनाउने होइन। मतलब के भनेको के बताइदिनु अझ बुझ्ने गरेर आम दर्शक यो बारेमा हामीले राष्ट्रपतिजीलाई ज्ञापन पत्र समेत दिएका छौं। म तपाईलाई 4 वटा उदाहरण निवेदन गर्न सक्दछु। नेपालको संविधान 2019 जब जारी भयो, अगाडि पनि छन्, तर त्यहाँदेखि यो संविधान लागू हुँदाका बखत देहाएका व्यक्तिहरू नेपालका नागरिक आदि इत्यादि हुनेछन्। त्यो संविधान 2047 सालमा आएर परिवर्तन भयो। 2047 को संविधानमा पनि त्यही लेखियो, यो संविधान लागू हुँदाका बखत देहाएका व्यक्तिहरू नागरिक हुनेछन् भनियो। गर्दा गर्दै 2072 सम्म आउँदाखेरि पनि यो संविधान लागू हुँदाका बखत देहाएका व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। अर्थात् जति पटक नयाँ परिवर्तन हुन्छ यो नागरिकता वितरण गर्ने एकैछिन म धैर्यको लागि अलिकति अपेक्षा गर्छु, क्षमा चाहौँ। भनेदेखि तपाईले यो संविधान हामी जो विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहले यो मुलुकको निर्माण एकीकरण जे गर्नुभयो तबदेखि हामी त नेपालमै छौं, छोरा नाति पनाति आदि इत्यादि। हरेक चोटि संविधान लागू हुँदाखेरि नयाँ को आएर बसेका हुन्छ र देहाएका व्यक्ति नागरिक हुन्छन् भन्नुहुन्छ? नयाँ को आएर बसेका हुन्छन् भनेदेखि 1.39 करोड जनसङ्ख्या भएको देश, अर्थात् गैर नेपाली। गैर नेपाली भन्दाखेरि पनि म फेरि तपाईलाई एउटा कुरा स्मरण गराउँ। सन् 1950 को शान्ति तथा मैत्री सन्धि, नेपाल भारतको शान्ति तथा मैत्री सन्धिको दफा 6, त्यसमा के भनिएको छ भने नेपाल सरकार अथवा नेपाल देश, नेपाल राज्य भारतीयहरूलाई उद्योग धन्दा कल कारखानाका लागि नेपाली सरह प्राथमिकता दिन्छ भनेर तपाईले नेपाललाई औद्योगिक उपनिवेश बनाउनु भयो। त्यसको धारा 7 मा के लेख्नुभयो? भारतीय नागरिकहरूलाई नेपाली सरह नेपालमा घर जग्गा जमिन किन्न राष्ट्रिय व्यवहार दिन कबुल गर्छ भनेर लेखा छ। भनेदेखि तपाईले अब यो संविधान लागू हुँदाका बखत भनेपछि अनि तपाईले राष्ट्रिय व्यवहार दिन कबुल गर्नु। अब फेरि अर्को कुरा चाहिँ म तपाईलाई के निवेदन गर्न सक्दछु भने अहिले तपाईले अंगीकृत नागरिक भन्नुहुन्छ, जन्मसिद्ध नागरिक भन्नुहुन्छ, वंशज नागरिक भन्नुहुन्छ, मानार्थ तपाईले नेपाली किन बनाउनु भइराखेको छ भने यस कारणले गर्दाखेरि अब यति त बनाउनु भयो। अब म तपाईलाई के निवेदन गरौँ भने प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको मिति कहिले घोषणा भयो? 2079 असार 4 गते। 2079 असार 4 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि अब यो प्रतिनिधि सभा यस्तो कुनै विधेयक बनाउनका लागि संवैधानिक राजनीतिक रूपले सक्षम छ? अर्थात् योग्य छैन भन्न। योग्य छैन किनभने के कारणले? किनभने तपाईले म अब जनताको अभिमत लिन जान्छु भनेर भन्नुभयो। अब तपाई जनताको कठघरामा सबजुडी हुनुहुन्छ अनि तपाई जनताको कठघरामा जान्छु भनेर भन्ने अनि अमुक मान्छेहरूलाई म नागरिकता दिन्छु भनेर तपाई विधेयक बनाउने पास गर्ने। अब फेरि अर्को कुरा, अहिले राष्ट्रपतिले यो प्रमाणीकरण नगरेर दुईटा कुरा चाहिँ गर्नु भएको छ। एउटा कुरा उहाँले
मुलुकको राष्ट्रिय स्वाधीनता सम्मानको विषयलाई स्थापित गर्नु भएको छ, स्थापित गर्ने प्रयास गर्नु भएको छ। र अर्को कुरा के हो भने राजनीतिक नैतिकता राख्नु भएको छ। कसरी? हिजो त्यही विधेयक म कहाँ आयो, मैले त्यसमा 20औं कुरा तलमाथि देखेँ। मैले 20औं कुरा तलमाथि देखेँ र तपाईकोमा पठाइदिएँ भने आज तपाईले राष्ट्रपतिलाई अपमान गरेर जस्ताको तस्तै यो कुरा राख भनेर पठाउनुहुन्छ भने हिजो मैले गलत देखाएको कुरा आज कसरी ठिक हुन्छ? त्यसलाई मैले मान्नै पर्छ। तर एकखाले मानिसको दाबी के छ भने राष्ट्रपति कार्यकारी होइन, कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुन्छ। हामी वेस्टमिन्स्टर सिस्टमको कुरा गरिरहेका छौँ। किङ क्यान डु नो रङ, अर्थात् राजाले गल्ती गर्दैन भने जस्तै। अब यो समस्यासँगै राष्ट्रपति त विवादमा त तानिनुभयो। भोलि यो सरकारले, प्रधानमन्त्रीले राष्ट्रपतिलाई कार्यकारी प्रमुखको हैसियतले राष्ट्रपतिलाई नजरबन्द गर्यो, अधिकार कटौती गर्यो, अदालतमा गयो या प्रधान न्यायाधीश सरह व्यवहार गर्यो भने उपराष्ट्रपतिलाई कानून दिने अवस्थामा म प्रवेश गर्न सक्छु भनेर राजनीतिक निर्णय गर्यो भने त्यस्तो बेलामा राष्ट्रपतिले के गर्ने हो? अब राजनीतिक निर्णय गर्यो भने विधेयकमा प्रमाणीकरण राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। अब तपाईहरु अथवा हामीहरु भन्ने गर्छौं अथवा आम मानिसहरु अथवा उहाँहरु भन्ने गर्नुहुन्छ राष्ट्रपतिसँग कार्यकारी अधिकार छैन। संविधानको धारा 61 के हो? यो संविधानको पालन र संरक्षण राष्ट्रपतिले गर्नुपर्छ। जो रबर स्टाम्प हो, जो कार्यकारी अधिकारै छैन, त्यसले कसरी पालन र संरक्षण गर्छ? अब नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुन्छ। त्यो नेपाली सेनाको परमाधिपति नेपालको राष्ट्रपति हुन्छ भन्ने कुराको प्रधानमन्त्रीले भन्दै हो? यो त संविधानले भन्यो। अब म नेपाली सेनाको परमाधिपति, अब तपाईले मलाई थुनामा राख्नुहुन्छ, यो कुराको परिकल्पना कुनै सभ्य शिष्ट सरकारको बेलामा गरिदैन। र अझै अर्को कुरा, यो सरकार अहिलेको गठबन्धन भन्नुहुन्छ मान्छेहरू, मैले ठगबन्धन भन्छु। यो संविधानको धारा 269 को व्यवस्था के हो भने हरेक राजनीतिक विचार राख्ने व्यक्तिहरूलाई आफ्नो संघ संगठन गर्ने आदि इत्यादि स्वतन्त्रता हुन्छ भन्दै संविधानको धारा 17 मा त्यो कुरा व्यवस्था गरेको छ। भनेदेखि अहिले अब म नेपाली कांग्रेसको मान्छे, तपाई नेकपा माओवादीको मान्छे, अनि नेकपा माओवादीले कांग्रेसलाई भोट हाल्नुपर्ने, अनि कांग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने, अनि व्यवस्था चाहिँ बहुदलीय हुनुपर्ने। भनेदेखि यस्तो खालको राज्य प्रणाली र एउटा निश्चित राजनीतिक मान्यताको मान्छेलाई अर्को राजनीतिक मान्यतामा मत दिनलाई तपाईले बाध्य गर्नुहुन्छ भने यो सैद्धान्तिक अपचलन विचलनको सरकार हो। अनि अब फेरि अर्को कुरा म तपाईलाई निवेदन गर्न सक्दछु। अहिले राष्ट्रपतिजीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर तपाईहरुले जे भन्नु होला, एकछिनलाई मान्नुस्, मैले कुनै एउटा भारतीय नारीसँग बिहा गरेँ भनेदेखि उहाँ बिहा गरेर आउनुभयो, बिहा गरेर आउने बित्तिकै तपाईले भोलि नागरिकता दिनुभयो, अनि पर्सि उहाँ र मेरो बीचमा सम्बन्ध विच्छेद भयो भने त्यो नागरिकता के हुन्छ? र यहाँ आएर तपाईले दिएको नागरिकता त्यसको बारेमा बोल्दैन एकछिन। अनि त्यसैले उहाँको भारतको नागरिकता चाहिँ के हुन्छ नि? अब फेरि अर्को कुरा, यदि त्यसरी गर्ने हो भनेदेखि त अहिले जसरी विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्छ, भोलि माइती माओली चाहिँ भारतमा होलान्, तपाईँ चाहिँ नेपालको राष्ट्रपति हुनु होला, त्यो अवस्था के हुन्छ? यसै कारणले गर्दा मैले तपाईलाई अघि 1950 को सन्धिको धारा 7 जे निवेदन गरे, तपाईले भारतीयहरूलाई नेपाली सरह भन्नुस् न, तपाईले अंगीकृत नागरिकता भनेको को अंगीकृत? मेरो त पिता पुर्खा पूर्वज सबै यहीँदेखि आदि इत्यादि यही छन् भने तपाईले अंगीकृत भनेर तपाई अंग चाहिँ होइन, अंग बनाइदिएको कृत के कृत्य मात्रै गरेको।
अनि यस्तो खालको कुराहरू यदि राष्ट्रपतिले प्रश्न उठाउनु भयो भने त्यसले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रतामा के प्रतिकूल असर पर्यो र राष्ट्रपति संविधानको उल्लङ्घन भयो, त्यसकारण भयो। यो सिस्टममाथि भयो। घात भयो, संविधानको धारा 113 को प्रतिकूल भयो। होइन। अब सिस्टममाथि प्रश्न उठ्यो, सिस्टम कोल्याप्स गर्न लागि राष्ट्रपतिले सत्तारूढ दलको एकछिन हो, यसको जवाब होइन। अहिले सिस्टम कोल्याप्स गर्न लागेको तपाईहरूले, किनभने तपाईहरूले भनेको सत्ताधारीले सत्ता, अथवा यो हामीले उत्कृष्ट व्यवस्था बनायौँ, संविधान ल्यायौँ भनेर जसले भनिराख्नु भएको छ तपाईँहरूले। किनभनेदेखि संसारमा न्यायपालिकाले कार्यपालिका प्रमुख बनाएको संसारमा कहाँ छ? तपाईँले न्यायपालिकामा बिचौलिया। र अर्को कुरा के हो भने यो संविधानले संवैधानिक परिषदको व्यवस्था गर्छ। यो संविधानको संवैधानिक परिषदले संवैधानिक पदहरूमा नियुक्ति गर्छ। तर त्यो संवैधानिक पदमा नियुक्ति गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिले पारित गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेन भने काम लाग्दैन। अब संसदीय सुनवाई समिति भनेको के हो? संसदीय सुनवाई समिति भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू भएर बनेको समिति हो। म प्रधान न्यायाधीश अथवा म सर्वोच्चको न्यायाधीश, मलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले तपाईँ प्रधान न्यायाधीश हो भनेर अनुमोदन गर्नुभयो। एकछिनलाई मानुस चोलेन्द्र शमशेरजीलाई त्यही गर्नुभयो। तर अब महाभियोग कसले लगाउँछ? प्रतिनिधि सभाले मात्रै लगाउँछ। अब प्रतिनिधि सभाले महाभियोग लगाएर संसदीय समितिले बनाएको प्रधान न्यायाधीश तपाईँ कसरी हटाउनुहुन्छ भनेदेखि यो व्यवस्थाको चिरहरण तपाईँले गरे होइन। अब फेरि हामीले भर्खरै हेर्यौँ अथवा चोलेन्द्र शमशेरजी उहाँले गर्नुभएको बयानको सिलसिलामा हामीले हेर्यौँ त चोलेन्द्र शमशेरजीलाई महाभियोग सिफारिस समितिले त बोलाएर बयान लियो। त त्यही महाभियोग सिफारिस समिति, त्यही संसदीय सुनवाई समितिबाट त सर्वोच्च अदालतका अरू न्यायाधीशहरू पनि न्यायाधीश भए भने चोलेन्द्र शमशेरजीले पोल गरेको मान्छेलाई ल्या त उपस्थित हुनु भनेर संसदीय यो महाभियोग सिफारिस समितिले त भन्यो। अब महाभियोग सिफारिस समितिले अरू न्यायाधीशलाई बोलायो भने ल यो त विधिको शासन गएर समाप्त भयो। जसले प्रधान न्यायाधीशलाई जिरा गर्न सक्छ उसले न्यायाधीशलाई बोलाउँदा अब फेरि यो देशै जाने भयो भने यो कसले बिगारेको? अब एकछिन अर्को कुरा राष्ट्रपतिको कुरा गर्नुहोस्। मैले न्यायपालिकाको कुरा गरेँ र अब राष्ट्रपतिजीको कुरा गर्नुहोस्। अमुक मान्छेलाई प्रधानमन्त्री बनाउनु भनेर न्यायपालिकाले भन्यो र अहिले महाभियोग लगाउँदाखेरि प्रचण्डजीलाई महाभियोग लगाउनु पर्यो, शेरबहादुरजीलाई महाभियोग लगाउनु पर्यो। किनभने चोलेन्द्र शमशेर जवरालाई महाभियोग लगाउने मध्येमा एउटा अरू बुँदाहरूका अतिरिक्त एउटा बुँदा यसले सरकारमा भाग खोज्यो भनेर गजेन्द्र हमाललाई मन्त्री सन्त्री बनाउने जे कुराको बारेमा भाग खोज्यो भनेर भनियो। अब मैले प्रधानमन्त्री बनाएँ, मैले तपाईँलाई प्रधानमन्त्री बनाएँ, मन्त्री त मैले बनाउन सक्दिनँ नि। अनि मैले भने प्रधानमन्त्रीजी मेरो फल्ना मान्छेलाई पनि मन्त्री बनाइदिनुहोस्, तपाईँले मन्त्री बनाउनु भयो। म भाग खोज्नेलाई महाभियोग लाग्ने, तपाईँ मन्त्री बनाउने मान्छेलाई महाभियोग नलाग्ने, यस्तो। अनि यो व्यवस्था फेरि पनि तपाईँले ध्वस्त गर्नु। अब सुन्नुहोस्, रञ्जन कोइरालाको केसमा अब त्यही नाउँ आयो। त्यो रञ्जन कोइरालाको केसमा घुस खायो भनेर भन्यो। ठिक छ, घुस खाने, घुस दिने, घुस लिने भ्रष्टाचारी हुन्, त्यसमा विवादै भएन। तर रञ्जन कोइराला जेलमा छ, चोलेन्द्र शमशेर सर्वोच्च अदालतमा छ। घुस ल्याएर दियो कसले? त्यो घुस दिने मान्छेको त्यसलाई कारवाही गर्नु पर्यो कि परेन? यस्तो महाभियोग हुन्छ। फेरि यो तपाईँहरूले बनाएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 2 संवैधानिक अङ्गका अथवा संविधानको धारा 101 को उपधारा 2 बमोजिमको पदाधिकारीलाई त्यसरी महाभियोगको प्रस्ताव आयो, दरखास्त आयो भने
बैठक बसेको पहिलो बैठक बसेको 7 दिनभित्र त्यस सम्बन्धी काम कार्यवाही अगाडि बढाउनुपर्छ। तपाईले 6 महिनासम्म त्यो किन राख्नुभयो? फेरि अर्को कुरा, संसदीय यो अहिले सुनवाई समिति दुर्नियत थियो। एकछिन, महाभियोग सिफारिस समितिले त अग्नि प्रसाद सापकोटाजीलाई प्रतिवेदन त दियो, तर महाभियोग सिफारिस समितिको कार्यकाल त 3 महिना हुन्छ नि। तपाईले अहिले किन डिस्टर्ब गर्नुभयो? किनभने तपाईँ आफै प्रतिनिधि सभा हुनुहुन्न, तपाईले अब मलाई कसरी कार्यवाही गर्नुहुन्छ? अब तपाईँले यसमा अलिकति यो प्रधान न्यायाधीशको सवालमा यो स्पष्ट गरिदिनु, त्यसपछि म फेरि राष्ट्रपतिकैमा जान्छु। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जजसको नाम पोले ती व्यक्तिहरूलाई बयान दिन आऊ भनेर भने। त्यसमध्येमा सर्वोच्च अदालतका कतिपय न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, केही दलाली काम गर्ने वकिलहरू, वरिष्ठ भनिएका वकिलहरू, बारका प्रतिनिधि लगायतका नाम उहाँले पोल्नुभयो। यिनीहरू दलाल पनि हुन्, बेइमान पनि हुन्, पार्टीका पनि हुन्, एजेन्ट पनि हुन्, सारा चिज उहाँले भन्नुभयो। अब ती केही वरिष्ठ ठानिएका वकिलहरू त गए, तर ती न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूले आउँदैनौ के नाप्छौ भने गएनन्। फलत त्यो संसदको जो महाभियोग सिफारिस समिति थियो त्यो केही गर्न सक्ने हैसियतमा रहेन, ऊ आफै मृत्युवरण गर्यो, अर्थात् भस्म भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्चमा जान चाहे, त्यहाँ बार लगाएर बस्यो। बार लगाएर बस्यो, न्यायाधीशहरू जुरुक्कै उठे, जो भालवाला न्यायाधीश थिए। अनि अब सवाल के रह्यो, सरकारले उनलाई दिएको सुरक्षा कटौती गर्यो, नजरबन्दमा राख्यो र कतिपय मानव अधिकार कर्मीहरू त्यसको अनुगमन पनि गर्न गए। फलत त्यो नजरबन्दबाट हटाइयो, नजरबन्दबाट उहाँलाई मुक्त गरियो, तर सुरक्षाकर्मी कटौती यथावत रह्यो र कामु प्रधान न्यायाधीश भन्ने मानिसले चलाइरहेको स्थिति छ। अब उनको पनि म्याद आज भोलि सकिँदैछ, कामु प्रधान न्यायाधीशको। अब के हुन्छ, चोलेन्द्रको के, यसको के बताइदिनुहोस् त। अब कसरी चल्छ न्यायालय? किनभने जो कामु छ अब यसमा यसैले के भने यो राज्य प्रणालीकै यसका पात्र, प्रणाली र प्रवृत्तिकै यो चिरहरण हो। म तपाईलाई भर्खरै पनि मैले निवेदन गरेँ, तपाईले संवैधानिक परिषदबाट नियुक्त भएको प्रधान न्यायाधीश अथवा न्यायाधीश अथवा संवैधानिक पदाधिकारीलाई संसदीय सुनवाई समितिबाट पारित हुनुपर्छ। यिनै न्यायाधीशहरू जो त्यहाँ जानका लागि होइन, यो त विधिको शासन आदि इत्यादि भएन भने, अब जुन समितिमा प्रधान न्यायाधीशमाथि सुनवाई कार्यवाही हुन सक्छ, त्यो समितिमा अरू न्यायाधीशहरू नजाँदा उनीहरूमाथि कुनै कारबाही हुँदैन भने यो विधिको शासन रह्यो। तपाईले मलाई प्रधान न्यायाधीश बनाउनु भयो संसदीय सुनवाई समिति, अनि महाभियोग लगाउनु भयो, अहिले म त्यहाँ जवाब दिँदैछु। र फेरि के भने जुन अस्ति 78 फागुन 1 गते जुन 98 जना मान्छेहरूले मेरो विरुद्धमा मलाई अभियोग लगाए, महाभियोग लगाए भने अहिले महाभियोग सुनवाई समितिमा को छन्? सिफारिस समितिमा तिनै सदस्यहरू छन्। मेरै विरुद्धमा मलाई उजुर गर्ने अनि मैले अपराधी भन्ने मेरै न्यायाधीश हुन्छ, यो विधिको शासन भयो। अब जुन देशमा प्रधान न्यायाधीशलाई तपाईले नजरबन्द सरह राख्नुहुन्छ र फेरि कामु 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 भनेर 50 चोटि कामु भन्छौँ हामी, कामु कसले दियो? यो देशमा अहिले प्रधान न्यायाधीशको अब अहिले कामु ये दीपक कुमार कार्कीजी केलाई कामु भन्छन्, तर कामु दियो कसले? म महाभियोग लागेँ, म प्रधान न्यायाधीश होइन, निलम्बित भएँ भने जब प्रधान न्यायाधीश छँदैछ अनि उसले काम गर्न पाएन भनेर कामु दिनु भएको होला। मैले कामु नदिई तपाईँ कसरी काम हुनुभयो? कायम मुकायम भन्न। अब फेरि अहिले बारको आदि इत्यादि जे कुरा गरेको यो पीडाका साथ भन्नुपर्छ, धेरैचोटि भनेको छु मैले, आज पनि यो टेलिभिजन मार्फत आम नेपाली जनतालाई भन्छु म। यो जब शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी, माधव नेपालजी सर्वोच्च अदालतमा
प्रतिनिधि सभा पुनर्स्थापना गर्न र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई निवेदन लिएर जानुभयो। चोलेन्द्र शमशेर जबराले गठन गरेको 5 सदस्यीय संवैधानिक इजलासमा यो न्यायाधीश राख्न पाइँदैन र त्यो न्यायाधीश राख्न पाइँदैन भनेर यिनै वकिल साहबहरूले भन्या होइन। चोलेन्द्रले त मान्यो त्यो कुरा, सुरुमै सेटिङ रहेछ है। अब पछि जे निर्णय आयो त्यो भइगयो। तर मैले जोड्न खोजेको कुरा के हो भने, एकछिनलाई मान्नुहोस्, म शेरबहादुर देउवाजीको वकिल, मैले विपक्षी बनाउँदा अग्निप्रसाद सापकोटालाई पनि विपक्षी बनाएँ, सभामुखलाई पनि विपक्षी बनाउनै पर्यो। अनि जब मुद्दा सर्वोच्च अदालतमा चल्यो अनि म आफै अग्निप्रसाद सापकोटाजीकोमा गएर, होइन सभामुख महोदय लिखित जवाब त यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ, नभए केपी शर्मा ओली प्रधानमन्त्रीले जित्छ हामी हार्छौँ, वादीको पनि प्रतिवादीको पनि मै वकिल भएँ। यो लाज छैन। अनि त्यहाँबाट तपाईँ हामी अब न्यायपालिकामा यथेष्ट कुचो नहुने रहेछ। होइन कुचो लाएर त्यो राप साफै गर्नुपर्ने, पानी अर्काउनुपर्ने। अझ म विनम्रताका साथ के निवेदन गरौँ भने, न्यायपालिका सर्वोच्च अदालत त 2013 सालदेखि थियो नि, किन त्यतिखेर यस्तो भएन? 47 सम्म किन यो भएन? यहाँ त तपाईँ जतिवटा प्रधान न्यायाधीश बनाउनु भयो, सुशीला कार्कीलाई पनि महाभियोगै लाग्ने भयो, चोलेन्द्रलाई पनि महाभियोगै लाग्ने। भन्नुको अर्थ पात्र, प्रवृत्ति र प्रणाली। प्रणाली के बनाउनु भयो? तपाईँ संसदीय सुनवाई समितिको मान्य सदस्य, म संवैधानिक, म चाहिँ सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश हुने मान्छे, तपाईँ गाउँ गएर होइन मान्य सदस्यज्यू मलाई चाहिँ यो पास गरिदिनुहोस्, म तपाईँहरूलाई साथसँग सहयोग गर्छु भनेर 50औं मान्यहरूलाई चाहिँ म प्रतिबद्ध कबुल गरेर आएको छु। राजनीतिक दलका मान्य सदस्यहरूसँग प्रतिबद्धता लिएर आएको मान्छे त्यसले निष्पक्ष न्याय दिन सक्छ? हामीले हेरेनौ यो नेकपा एमाले र नेकपा माओवादी तिमीहरू टुक्रा टुक्रै भएर बस भनेर हरि फुयालजीहरूले गरेको फैसला हेरेनौ हामीले? ललिता निवास प्रकरणमा भाटबटेनी सुपरमार्केटको कानुन व्यवसायी भएर त्यो जग्गा आफ्ना नाउँमा 4 आना 8 आना जग्गा राखेको भनेर सार्वजनिक रूपमा प्रचारित भएको अहिले कुमार रेग्मीजी सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्न। चोलेन्द्र शमशेरले भने अनुसार हरिकृष्ण कार्कीजीले, होइन म त केपी शर्मा ओलीजीले एटर्नी जनरल बनाएको मान्छे, म केपी शर्मा ओलीको मुद्दा हेर्दिनँ भनेर हरिकृष्ण कार्कीजीले भन्नुभएको भने होइन। यसकारणले गर्दा के चाहिँ बाँकी छ? प्रतिनिधि सभाको कुरा गरौँ। प्रतिनिधि सभा अलरेडी ल्याम डक, जसको काम कार्य निर्वाचनको मिति घोषणा भइसकेर अब जब तपाईँ काम चलाउमा पुगिसक्नुभयो, अब तपाईँ यत्रो विधेयक लिएर आउनुहुन्छ र राष्ट्रपतिलाई दोष लगाउनुहुन्छ। अब के चाहिँ बाँकी रह्यो? अब एउटा जवाब दिनुहोस्, त्यसपछि म महत्त्वपूर्ण चरणमा प्रवेश गर्छु। अब अदालतको चाहिँ के भयो, यसको के निकास के हो? किनभने प्रधान न्यायाधीश हुनुहुन्छ, तर प्रधान न्यायाधीश त्यहाँ जान सक्ने स्थिति छैन। किन छैन? एकछिन, किन छैन? विधि पद्धति प्रणाली कानुनले त अब मलाई अभियोग लगाउने समिति नै समाप्त भयो, मलाई अभियोग लागेन, म फुल फ्लेजेड प्रधान न्यायाधीश भएँ। तर तपाईँ मलाई किन जान दिनुहुन्न भने लाठी मुङ्ग्री देखाएर वकिलहरूले बोलेको भाषा अस्ति हेर्नु भएन? ल त चोलेन्द्र शमशेर यहाँ आओस् त त्यसलाई गेटमा हामी देखाइदिन्छौँ। तपाईँ एउटा देशको वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सुप्रिम कोर्ट बारको चेयरम्यान हुनुहुन्छ, नेपाल बारको चेयरम्यान हुनुहुन्छ। संविधान कानुन विधि पद्धतिले सम्मान्य प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशहरूलाई यसरी आउन मिल्दैन, त्यो कुरा नगर्दा बेस हुन्छ भन्ने कि आओस् त देखाइदिन्छु म, यहाँ गेटबाट छिरेर मात्र हेर्नुहोस् त के प्रवृत्ति रहेछ। होइन भनेदेखि चोलेन्द्र शमशेरले जुन कुराको अभियोग जे लगाउनु भयो होला त्यसबारेमा चोलेन्द्र शमशेरको विरुद्धमा मानहानिको मुद्दा हाल्नुहोस् न तपाईँहरू। रुल अफ ल होइन, हुल अफ ल, हुल। यसै कारणले गर्दा हामी कानुनी भाषामा भन्ने गर्छौँ, विधिको शासन होइन शासकको विधान होइन। विधिको शासन हो भने प्रधान न्यायाधीशलाई नजरबन्द गर्ने कुन कानुन छ? तपाईँले त गर्नुभयो त, किन गर्नुभयो? शासकको विधान। निकास के यसको चाहिँ यो न्यायालयको सवालमा हो, यो न्यायालयको सवालमा यो संवैधानिक व्यवस्था जे हो यो संवैधानिक व्यवस्थाको अन्त्य नै निकास हो। नभए संविधान चाहिँ यही राख्ने। एकछिनलाई मान्नुहोस् न, अलि शब्दको लागि क्षमा चाहौँ। तपाईँ सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खानुभयो भने लाग्छ कि लाग्दैन? त्यसैले तपाईँले पात्र ग्लास बनाउनु भएको छ दुध खान्छु भनेर,
सधैँ दारू हालेर पिउनुहुन्छ भने अब त्यो काम लाग्छ भने यसैले तपाईँ आफूले फालिदिने किनभने तपाईँ आफूले अहिले चोलेन र शमशेरको विरुद्ध पीडा लाग्छ एउटा नागरिकको हैसियतले जो जेलमा बसेको होला त्यसलाई सम्झेर हामी कुरा गरौँ चोलेन र शमशेरले गरेको फैसला बमोजिम लागु औषध मानव बेचबिखन तस्करी जे कुरा होला अरू मुद्दाहरूमा त उसले गरेको कर्तव्य ज्ञान मुद्दाको फैसलामा त म जेलमा बसिरहेको छु नि म चाहिँ तपाईँको फैसलाको कारणले जेलमा बस्नुपर्ने तपाईँ चाहिँ भ्रष्ट अयोग्य र अपराधी प्रधान न्यायाधीश भएर अभियुक्त भएर महाभियोग खप्ने भने मलाई जेलबाट छोड्नु परेन के प्रणाली बनाउनु भएको छ अनि प्रणाली चाहिँ तपाईँ उ नहेर्ने अनि विदेशीको कम्फर्टेबल सरकार खोज्ने अनि आएर बसेकालाई नागरिकता दिने यसलाई अङ्गीकृत दिने यसलाई जन्मसिद्ध दिने यसलाई घरबारी सिद्ध दिने के भने अब म तपाईँसँग अर्को विषयमा प्रवेश गर्न चाहन्छु यो सरकारले सबै फ्रन्ट ओपन गर्यो हान्यो न्यायालय हान्यो राष्ट्रपतिमाथि प्रहार गर्यो र समग्र नेपाली जन दुई ध्रुवमा विभाजित गराउने प्रयत्न गर्दैछ चुनावको सम्मुखमा छ देश संसद छैन प्रतिनिधि सभा छैन अब हुन्छ के यहाँ निर्णायक भूमिका कसको किनभने जोसँग शक्ति छ त्यसले आर्जन गर्ने स्थितिमा देश प्रवेश गर्यो अर्थात् विधिको शासन समाप्त भयो शक्तिबाट सबै चिज प्राप्त हुन्छ अर्थात् जो बलवान छ जो तिग्रे छ त्यसले जे पनि गर्न सक्छ भन्ने ठाउँमा प्रवेश गरेको घटनाक्रमले देखिन्छ अब के हुन्छ अहिले यो शासक पक्ष अर्थात् सत्तारूढ दल बसिरहेको छ उनीहरू आकस्मिक बैठकमा छन् अब के गर्ने कसो गर्ने के हुन सक्छ राष्ट्रपतिको कदम के हुन सक्छ हामी के गर्न सक्छौं तत्पश्चात मिलिट्रीको रोल के होला यस्तो खाले पनि सायद उनीहरू छलफल गर्दैछन् यस्तो स्थितिमा कहाँ प्रवेश गर्छ अब फेरि पनि मैले दोहोर्याएर भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अहिले निर्वाचनको कुरा आइराखेको छ भने नेपाली जनतालाई आफ्नो विवेकले मतदान गर्न कसैले रोक्न सक्दैन अथवा रोकिनु हुँदैन तर यति निकृष्टतम कुरा छ यो भन्दा पनि पीडा लाग्छ वर्षमान पुन भन्ने एउटा मान्छेले आम सञ्चारमा भन्यो नेपाली जनता नै भ्रष्ट छन् जो पैसा नदिई भोट हाल्दैन अब तिनै नेपाली जनतालाई भ्रष्ट भनेकाहरू भोट माग्न जाँदैछन् नेपाली जनताले ध्यान दिउन् एक र अर्को कुरो पैसा नदिकन जनताले भोट हाल्दैनन् भन्छन् भने त्यो जनतालाई दिने पैसा चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ दुई अर्को कुरा म तपाईँलाई निवेदन गर्छु 2079 वैशाख 2 गते को मन्त्री परिषदको बैठकले 18 अर्ब अरू जे अनुदान लिँदै 18 अर्ब 0.75% अमेरिकासँग ऋण लियो किन ऋण लियो भनेदेखि संघीयता कार्यान्वयन गर्नका लागि आवश्यक पर्यो भनेपछि यो राज्य प्रणालीको बुरी हाल यो देखियो र अब अझै अर्को कुरा के हो भने तपाईले एमसीसी पास गर्नुभयो आपत्ति भएन तपाईले सत्य निरूपण तथा मेलमिलाप आयोगकोलाई संशोधन गर्ने विधेयक त ल्याउनु भयो नि त्यो चाहिँ किन पास भएन नागरिकता विधेयक चाहिँ पास भयो किनभने तपाईँ दिल्ली जानु भएको थियो आर्जु देवाजीसँग अझै डोबलहरूसित के कुरा गरेर आउनुभयो यहाँ आएपछि फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो तर सत्य निरूपण तथा मेलमिलाप विधेयक चाहिँ पास गर्नु भएन किन सक्नु भएन किनभनेदेखि एमनेस्टी इन्टरनेसनलले पनि आपत्ति गर्यो मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार शक्तिहरूले पनि आपत्ति गरे भनेपछि तपाईँ सम्प्रभु सम्पन्न हुनुहुन्छ फेरि अब निर्वाचनको कुरा आयो वैशाख 30 गते स्थानीय निकायको निर्वाचन हुनुभन्दा अगाडि फागुन 24 गते एक थरी नेपाली महिलाहरूले हामी माओवादी जनयुद्धको कालमा चाहिँ बलात्कृत भएका हौं भनेर प्रेस मिट गरे त्यतिखेर एउटा बजारमा नारा एउटा अस्मिता कि सुस्मिता के एकजना महिलाको कुरालाई लिएर 8 वर्ष अगाडिको बलात्कारको प्रश्नलाई लिएर बलात्कारको मुद्दामा हदम्याद हटाऊ भनेर नारा लगाइराखेका थिए अब आज बलात्कारको मुद्दामा हदम्याद हटाउने हो भने माओवादी जनयुद्धको बेलामा बलात्कृत भएका महिलाहरूको अवस्थामा प्रचण्डजी लगायतका मान्छेहरू कहाँ हुनु होला अनि अब के हुन्छ भनेर तपाईले जे भनिराख्नु भएको छ
पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। र अस्ति भर्खरै मनोज पाण्डे नेपालको मानार्थ प्रधान सेनापति पदवी लिन आउनुभयो। पीडाको कुरा छ। बेलायतसँग नेपाल सरकारले श्रम सम्झौता गर्यो, नर्सहरू बेलायत पठाउने, युवाहरू खाडीमा पठाउने, अनि पढे लेखेका जानेका अमेरिका अस्ट्रेलिया जाने, अनि त्यहाँबाट यो देश त खाली हुने भयो। अनि मुलुक भर्नका लागि चाहिँ यो संविधान लागू हुँदाका बखत देहाएका व्यक्ति नागरिक हुने भनेर नागरिकता प्रमाणपत्र बाँड्ने। यो अवस्थामा अब नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्नमा कुनै लोभ लालच इफ बटवाला कुराले तलमाथि गरे भनेदेखि वास्तवमा मलाई लाग्छ हामी चाहिँ सिक्किम र फिजी हुन बेर छैन। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रियताको संरक्षण गर्ने कुरामा राष्ट्रपतिले जुन प्रकारको कदम चाल्नु भएको छ, फेरि पनि म तपाईलाई भन्छु, संविधानको धारा 61 अघि पनि भने यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुन्छ भनेर भनिएको छ। भनेपछि यो संविधानले के भन्छ? यसको प्रस्तावनाले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनलाई आत्मसात गर्दै भनेपछि यो कुरा राष्ट्रपतिले गर्नुपर्छ पर्दैन। र मुलुकको स्वाधीनता थाम्नु पर्यो भने संविधान त 10 वटा चेन्ज हुन्छन् नि, यो पनि त बदलेरै आएको हो। यसै कारणले गर्दाखेरि नेपाली सेनाको कर्तव्य तोकेको छ कि देशको स्वाधीनता, सम्प्रभुता, संरक्षणको विषयमा सुरक्षा परिषदको व्यवस्था हुन्छ भनेपछि अब अहिले यो नागरिकताको विषयलाई लिएर यत्रो ठुलो र सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन परेको अवस्था छ भने संविधानको धारा 105 ले त अब अदालतको विचाराधीन भएको विषयमा तपाईले बोल्न पाउनुहुन्न, हामीले पनि छलफल गर्न हुँदैन। तर अघि मैले भने विधिको शासन होइन, शासकको विधान भएर अघि तपाईले भने जस्तो अब प्रधान न्यायाधीशलाई पनि कोनी के गर्दिने, राष्ट्रपतिलाई महाभियोग लाउँछु भने बाबा तिमी आफ्नो कर्तव्य पालन गर्न नसकेर तिमी आफू चाहिँ निर्वाचनमा गइराखेका छौ। अझै कुरा भन्ने हो भने त तपाईं चाहिँ अहिले बहालवाला मान्य हुनुहुन्छ, म चाहिँ नयाँ चुनाव लड्दैछु भने एक थरी वकिलहरू के भन्दैछन्, होइन यो महाभियोग सिफारिसवाला कुरा त चुनाव पछिसम्म पनि जानुपर्छ भन्नुको अर्थ अब निर्वाचित भएर आउने मान्य सदस्यहरूलाई पनि हुकुम दिँदै हुनुहुन्छ तपाईँ, नेपाली जनताले अर्को मान्छेलाई भोट हाल्न नपाउने। वाह, यो जस्तो निरङ्कुश लोकतन्त्र संसारमा कहीँ हुन्छ? यसै कारणले राष्ट्रियताको संरक्षण गर्ने कुरामा राष्ट्रपतिले जे कुरा पुनर्विचार गर्न संविधानले दिएको अधिकार हो त्यो पुनर्विचारको हकलाई उहाँले कन्टिन्यू गरे मात्रै हो। धारा 61 अनुसार धारा 61 र धारा 113 को उपधारा 3 बमोजिम मैले पुनर्विचार गर्न संसदमा पठाउन सक्छु भने मेरो धारा 3 बमोजिमको अधिकारको प्रयोग तिमी पार्लियामेन्टले अवज्ञा गरेर धारा 4 प्रयोग गर्न पाउँछौ। संविधान बच्यो, अब संविधान के भयो? हो, त्यसैले संविधान चिरहरण भयो। किनभने नेपाली जनताले बनाएको संविधान कसले गर्यो चिरहरण? सत्ताले गर्यो, यो ठगबन्धनले गर्यो। किनभनेदेखि तपाईलाई प्रधानमन्त्री बनाइदिने परमादेश त्यहाँदेखि होइन यो सम्पूर्ण विसङ्गति र वितण्डा। अब सवाल के रह्यो भने कार्यकारिणी, त म कार्यक्रमको अन्त्यतिर आएँ है, कार्यकारिणी अधिकार सम्पन्न अर्थात् कार्यकारिणी त यो सरकार हो, प्रधानमन्त्री हो। प्रधानमन्त्रीको नेतृत्वमा अहिले जो आकस्मिक बैठक बस्दैछ उसले कुनै अन्यथा निर्णय गर्यो भने चोलेन्द्र शमशेर जबरालाई गरे सरह राष्ट्रपतिमाथि जाई लाग्यो भने त्यस्तो स्थितिमा के हुन्छ? त्यो कटौती गर्न सक्दैन, उनलाई दिएको सुरक्षा अथवा उनीमाथि नजरबन्द अथवा उनले चाहिँ असंवैधानिक कदम गरेको चालेको हुनाले उनीमाथि हामी यो गर्छौं गर्न सक्छ नि। अब एउटा कुरा के हो भने पावर करप्ट्स एब्सोल्युट, पावर करप्ट्स एब्सोल्युटली
भनेपछि सत्ताले सधैँभरि दोहन गर्छ। तर तपाईँ विधि र पद्धतिमा जानुभयो भने अहिले तपाईँले भने जस्तो कुरा गर्ने कुनै उनीहरूले बनाएको संविधानमा त्यस्तो कुनै व्यवस्थै छैन। अब विधि र पद्धतिमै नभएको कुरा तपाईँले गर्नुहुन्छ भने अब कुनै वन फाइन मर्निङ कोही बौला आएर अब के गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि यसको निकास चाहिँ के? अब यसको निकास त फेरि पनि मैले निवेदन गरेँ, तपाईँले निर्माण गर्नुभएको संविधान बमोजिम राष्ट्रपतिलाई उसको कर्तव्य पालन गर्ने कुरामा उसले जुन कर्तव्य पालन गर्यो संविधानको धारा 113 को उपधारा 3, त्यो संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको कुरालाई अवज्ञा गरेर तपाईँले चाहिँ संविधानको अपहेलना गर्नुभयो होइन भनेदेखि अब के गर्न सक्छ त? के यो अब कसरी राष्ट्रपति र यो सरकार सँगै जान्छ? चुनाव पनि हुन्छ, सहज स्थिति हुन्छ कि अब कसरी जान्छ? त्यो त ठुलो एउटा टसलमा गयो, द्वन्द्वमा गयो। यो सहज स्थिति देखिँदैन होइन। र के हो भने द्वन्द्वमा नगइकन कुनै न कुनै प्रकारको एउटा निष्कर्षमा पुग्न सकिँदैन। होइन भनेदेखि यसरी त्यो कभी नौका गाडी उपर कभी गाडी नौका उपर वाला कुराले चल्दैन। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपति तपाईँले बनाउनु भएको संविधानको धारा 270 जहाँसम्म मलाई लाग्छ कि राष्ट्रिय महत्त्वको विषयमा तपाईँले नेपाली जनताको अभिमत लिन सक्नुहुन्छ नि, तपाईँले किन नेपाली जनताको अभिमत लिनुहुन्न? किन तपाईँ अघि हामीले कुरा गरिसक्यौँ, किन जहिले नयाँ राज्य व्यवस्था नयाँ प्रणाली आउने बित्तिकै फेरि तपाईँ चाहिँ यो नागरिकताको प्रश्नलाई लिएर आउनुहुन्छ भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता लेख्ने तपाईँ अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभुता भनेर नेपाली जनता चाहिँ अर्कालाई बनाउने, तपाईँले नेपाली जनता नेपाली बनाउन पाउनुहुन्छ? कुनै ठाउँमा कुनै राजनीति यो नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा काहीँ लैजानका लागि अर्थात् कुनै डिजाइनभित्र योजना अन्तर्गत यो सबै गतिविधि भइरहेको छ, अप्रिय अवस्था सिर्जना हुँदैछ, कुनै ठुलो गम्भीर खाले राजनीतिक दुर्घटना नेपालमा घट्दैछ, त्यसरी बुझौँ यो अहिलेको घटना? किनभनेदेखि मैले अघि पनि निवेदन गरेँ, राजनीति सम्भावनाको खेल हो जे पनि हुन्छ र अहिले यो जे नागरिकतावाला कुरा जे देखिएको छ, फिजीमा पनि यस्तै गतिविधि भएको थियो र सिक्किमवाला कुरा त हामीलाई जगजाएरै छ। यसैले राजनीतिक दुर्घटना गराउने उद्देश्य प्रेरित यो सबै घटना देशी विदेशी कुनै तागतले गरिरहेको, देशी होस् वा विदेशी तागतले गरिरहेको छ कि वा यो मुलुकको अस्तित्व कोल्याप्स गर्ने हिसाबले कुनै डिजाइनभित्र रहेर यहाँका शासकहरू अथवा प्रतिपक्ष या जो छन् उनले काम एक्ट गरिरहेछन्? के हुन सक्छ? मलाई लाग्छ यो एमसीसी पारित गर्ने कुरादेखि लिएर र अहिले जसरी अग्निपथको नाउँमा नेपालभित्र आएर नेपाली युवाहरूलाई विदेशी सैन्यमा भर्ना गर्ने काम कारबाही गर्दा नेपालको राष्ट्रियता राष्ट्रिय सम्प्रभुता कहाँ पुग्यो? अनि नेपाली युवाहरूलाई विदेशी सेनामा भर्ना गरेर के गर्ने? लद्दाखमा भारत र चीनको लडाईँ हुँदाखेरि हाम्रो मित्र राष्ट्र चीनको विरुद्धमा नेपाली सेनालाई प्रयोग गर्ने र त्यसको मतियार यो सरकार हुने कहाँ जाँदैछ? यसकारणले गर्दाखेरि यो नागरिकता विधेयकलाई अहिले राष्ट्रिय हितको पक्षमा संविधान र कानुन त बाबा, कानुन भनेको त बलियाले लेख्ने दुबलाले मान्ने। सरकारले हामीले गल्ती गर्यौं ठिक छ बाबा भन्यो भने के हुन्छ नि? सरकारले गल्ती गर्यौं बाबा ठिक छ भन्यो भने यो सबै टन्टै सिद्धियो। तर सरकार पछि हट्नु पर्दैन। तरले अपराध गर्यौं यो हामी सकेनौं बाबा अब पछि हट्यौं भन्नु। तर प्रश्न के हो भनेदेखि तपाईले अपराध गरेपछि सजाय पाउनु पर्यो। तपाई नै होइन, यही अदालत होइन। रामबहादुर थापा बादलहरू चाहिँ माओवादीबाट निर्वाचन जितेर आएको केपी शर्मा ओलीको पार्टीमा जाँदा संसद सदस्य सिद्धिने, माधव नेपालले चाहिँ रुखमा भोट हाल्यो भनेदेखि त्यसको संसद सदस्य नसिद्ध्याउनु भनेर भन्ने यो अदालतको मात्रै ताकतले भने हो।
प्रयोग हुन्छ हाम्रो अदालत यसको अर्थ यो यो देखिँदा हुन्छ मुखिया चाहो यो हुन्छ होइन भइराखेको छ। र फेरि के भने ईश्वर प्रसाद खतिवडाले त सार्वजनिक रूपमा भन्नुभयो मैले त त्यो फैसला लेख्न पाएकोमा म त कृतकृत्य छु, तर उहाँलाई अहिले पश्चाताप हुँदैन यो फैसलाको कारणले यो देश बर्बाद भयो तबाह भयो भनेर? लज्जा शरणम। होइन अझै अर्को कुरा, यो देशका हिजोका प्रधान न्यायाधीश हो भन्ने मान्छेहरू, तपाईँहरू आफू पूर्व न्यायाधीश भएर जे राज्य कोषबाट सुख सुविधा आदि इत्यादि खानु भएको छ देशलाई के दिनु? अनि अर्को बहालवाला न्यायाधीशलाई आदेश दिने तपाईँको हुकुमले चल्ने हो देश। यसै कारणले गर्दाखेरि पात्र, प्रवृत्ति र प्रणाली यो तीनैवटा कुराको असफलता भयो। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता, समसामयिक आम जिज्ञासालाई सम्बोधन गर्दै। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।